Aba mame, vai baba. आमा तपाईको छोराछोरी कहाँ छन्? मेरो अ यतै र मलाई के भएको? अनि यस्तो यस्तो पेशेंटलाई अनि अरुसँग राख्न मिल्छ? फेरि अलि उछ गमन्डी सबै त फाल्नी च्यात्नी फेरि बेला अब लड्नी त्यही त. अनि उहाँ यस्तो हुनुहुँदो रहेछ अनि अरूहरूलाई यसो धकल्ने गर्ने गर्नु अनि त्यस त्यो त राख्न मिल्दैन होला नि त एकै ठाउँ. अनि हामी हेरेर सर्वप्रथम सबैमा नमस्कार. यो कार्यक्रममा जोडिन पाउँदाखेरि म आफैलाई नि एकदमै भाग्यमानी ठान्दछु. त्यसमा हाम्रो एकदम भगवानरूपी दाई हाम्रो दाई हुनुहुन्छ. यस्तो पुण्यको कामको लागि चाहिँ हामीलाई एउटा जोडिने एउटा दाईबाटै एउटा मौका दिनुभयो. दाईलाई भित्री आत्माबाटै म यसमा चाहिँ धन्यवाद दिन चाहन्छु. यसको लागि चाहिँ जोडिदिने एउटा मौका दिनुभएकोमा मैले चाहिँ अब यहाँनिर कति यो आश्रममा चाहिँ तपाईँको 40 जति आमा बुवा हुनुहुन्छ भनेरै आफै राति सुत्दाखेरि पनि भित्रबाटै आमा बुवाको लागि चाहिँ ओहो के गर्न सकिन्छ त आफूले सकेको आफूले गरेको मेरो एउटा श्रीखण्ड कम्पनी छ कम्पनी के भन्नु एउटा तर्फबाट के सकिन्छ त यसो मासु भात खुवाउने एक साग भए पनि हामीले अहिले गर्दै जाँदाखेरि भोलि पनि आउने दिनहरूमा हामी जस्तै आमा बुवाको लागि थप्दै गयो भने हामीले अहिले थोरै केही दिनलाई पुग्ने दिन्छौँ अरू अरूले जोडिँदा केही दिनलाई पुग्ने हुन्छ. थप्दै गर्दाखेरि उहाँहरूको राम्रो हुन्छ उहाँहरूलाई आत्मसन्तुष्टि हुन्छ र उहाँहरूको आशीर्वाद हुन्छ किनकि यो पृथ्वीमा भनेको आमा बाउभन्दा ठुलो कोही पनि हुन सक्दैन जस्तो लाग्छ. म कोही हुँदैन पनि के सक्दैन जस्तो भन्दा पनि आमा बाउ नै हाम्रो परमेश्वर हो आमा बाउ नै भगवान् रूपी एउटा छैन हो. त्यही भएर आज यहाँ जति नै आमा बाउहरूलाई हामीले एउटा सानो एउटा सहयोग गर्न पाउँदाखेरि म आफै खुसी छु. आमा बाउहरूको आशीर्वाद मैले यहाँ चामल छ 7 बोरा चामल छ दाल छ 1 बोरा दाल छ अनि चिउरा छ 1 बोरा चिउरा अनि तपाईँको चाउचो बिस्कुट लगायत आइटमहरू छ अनि गुलकोज ब्रसहरू मञ्जनहरू ब्रस तपाईँहरूलाई ब्रस सबैलाई यहाँ हाम्रो श्रीखण्ड कम्पनीको ब्रस चाहिँ सबैलाई तपाईँ 50-60 छ लगभग डक्टरले रेकमेन्ड अनुसार 2 महिनामा ब्रस चेन्ज गर्नु भन्ने हुन्छ. 2 महिनासम्मलाई मजाले पुग्छ ब्रस ब्रस छ मञ्जन छ गुलकोज गुलकोज पानी खान दिनु होला आमा बुवाहरूलाई श्रीखण्ड कम्पनी. सबभन्दा सानो बच्चा यहाँको
टाउको फुटाएछ कसरी फुटाएको टाउको सानो ग्लास 48 थान समज 10 थान पोन्यु 2 थान डाडु त्यसैगरी 6 थान बाटा मग 3 थान त्यसैगरी 12 थान अगाडि रहेको कुर्सीहरू देख्नु भएको छ यहाँले त्यसैगरी 3 थान टेबल साइडको सेट उपलब्ध गराइदिनु भएको छ जोरदार जोरदार यतिखेर सबैलाई थाहा छ हामी निषेधाज्ञामा छौँ निषेधाज्ञा अझै थपिएको छ र यो क्रम चाहिँ लगभग विगत 1.5-2 वर्ष हुन आँटिसक्यो यस्तो विषम परिस्थिति छ सिनेमा हलहरू सबै बन्द छन् एक सिनेमा व्यवसायी जसले चाहिँ हाम्रो गत साताको कार्यक्रम हेरेर जुन हामी अस्ति आएको थियौँ 2 हप्ता अगाडि यहाँ जुन खानपिनको कार्यक्रम जुन हामीले यहाँ कार्यक्रम गऱ्यौँ त्यो कार्यक्रम हेरिसकेपछि चाहिँ र हामी हाम्रो तर्फ पनि त्यहाँ खाना खुवाउँछौँ के छ बरु त्यहाँ भन्नुहोस् भन्दाखेरि यो आवश्यकता थियो भनेर हामीले उहाँलाई भनिदिएका थियौँ त्यो भनेपछि ल त्यसो भए यो सबै काम हामी गर्छौँ भनेर उहाँले हाम्रो रायन सर हुनुहुन्छ रायन सरको छोरा उहाँ सुपुत्र दिप्र साक्य गोडो सिनेमा हलको प्रबन्धन निर्देशक अघि परिचय गराइसक्नु भएको छ र उहाँको तर्फबाट चाहिँ यो सारा सामानहरू चाहिँ यो लगायत कुर्सीहरू छ होइन त्यो कुर्सीको सेट छ 3-4 वटाको प्लास्टिकको कुर्सीको टेबल सहितको सेट छ त्योदेखि अरू साथीहरूले अहिले त्यो घोषणा हुन्छ होला अरूको कार्यक्रमकोमा अरूको अहिले बहिनी पनि आइदिन्छ बहिनीले पनि कापी कलम दिने भनेर घोषणा गरेको छ कि लिएरै आउनुभएको छ उहाँले अरू खेलकुदका सामान पनि ल्याइदिनु भएको छ र विशेष गरी मैले भन्न खोजेको चाहिँ यस्तो विषम परिस्थितिमा सिनेमा हलहरू बन्द छ केही चलेको छैन तथापि एउटा मन हुन्छ नि मान्छेको कि यस्तो यहाँ यस्तो विषम परिस्थितिमा नरबहादुरजीले चाहिँ यतिका बच्चाहरूलाई चाहिँ 40-45 जना बच्चाहरूलाई चाहिँ आश्रय दिएर राख्नुभएको छ र यहाँ यो खाँचो छ र यस्तो रहेछ भनेपछि उहाँले बरु चाहिँ आफ्नो व्यवसायको पर्वाह नगरिकन होइन हामी गर्छौँ भनेर जुन आउनुभयो त्यस कारणले म चाहिँ उहाँको पवित्र मन उहाँको जुन हृदय छ उहाँको जुन सहयोग भावना छ म एकदमै नतमस्तक छु र रजतपट कोसेरी टिम अन्तर्गत रहेर उहाँले दिनुभएको छ यसका लागि झन् हामी भाग्य मान्छौँ आज बिहानको खाना खर्चको लागि दिप्र साक्यबाट बालबच्चाहरूको लागि चाहिँ खानपिनको लागि नगद रु 22,000 प्रदान गर्ने हुन्छ यो दिनको लागि म नरबहादुर राव सरलाई हार्दिक अनुरोध गर्दछु र एकदम धन्यवाद दिँदछौँ त्यसै गरी नरबहादुर राव अब उमेरले हरेक कामले दाजु नै हुन्छ हाम्रो यहाँले जे काम गर्नु भएको छ त्यो प्रशंसा गरेको काम हुन्छ अत्यन्त राम्रो काम गर्नुभएको छ बारम्बार आउने मौका पाएको छौँ हामीले र यहाँलाई यस्तै धेरै सहयोगी मनहरूले जसले रजत पढे हुन्छ न्युज प्रेमी हेर्नुहुन्छ अन्य धेरै सोसियल मिडियाका कार्यक्रम हेर्नुहुन्छ यहाँले यो कार्यक्रम हेर्नु भने देश विदेशमा रहने सबैले उहाँलाई सहयोग गरिदिनुहोस् भन्न पनि चाहन्छु म हस् धन्यवाद यसपछि हामीले खाना खुवाउने कार्यक्रम रहेको छ र यससँगै यही परिचालन कार्यक्रम अन्तर्गत म दिप्र सरलाई आफ्ना केही भनाइहरू कसरी जोडिनु भयो यहाँलाई कसलाई आइरहेको छ यो माहौल एकचोटि केही भनिदिनु पऱ्यो हामीले विशेष गरी यो जुन अब ट्रेन स्टेटमा काम गर्ने एउटा बाटो तर यसरी हामी समाजसेवामा पनि खुल भएर यसरी हामीले सक्दो सहयोग गर्ने यो बाटोमा पनि लाग्नुपर्छ भन्ने मलाई लाग्छ र त्यो कारणले पनि आज हामी यस कार्यक्रममा जोडिएर आज जुन बालबालिकाहरूको यो कार्यक्रमपछि यो जुन हाँसोहरू देखिन्छ खुसीहरू देखिन्छ जुन भोक र प्यास एउटा अब सानो सहयोग हो तर त्यही पनि एउटा हामी चाहिँ यसलाई जोस खुसीको रूपमै लिएर अझ पनि अरू अरू कार्यक्रमहरू गर्दै जाने चाहिँ लक्ष्य लिएर चाहिँ हामी यसरी काम गरिरहेको छौँ र फेरि पनि र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ त्योभन्दा अगाडि हामीसँग अन्य सामग्री पनि छ र त्यो सो सामग्री के रहेको छ भने हामीसँग पुरुषोत्तम भट्टराई त्यसै गरी सिजन केसी दुईजना आइदिनु भयो अगाडि सुजन त्यसै गरी सिजन केसी पुरुषोत्तम भट्टराई जर तपाईँ आइदिनुहुन्छ उहाँहरूले चाहिँ रजतपट कोसेरी अन्तर्गत नै आज बाल गृहमा उहाँहरूले तेल 1 कार्टुन त्यसै गरी आलु 1 बोरा बिस्कुट 1 कार्टुन त्यसै गरी प्याज 1 बोरा प्रदान गर्नुभएको छ यो अगाडि छ यो उहाँको तर्फबाट उहाँलाई मनैमा धन्यवाद त्यसै गरी हामीलाई ललिता त्रिपाठी जो हुनुहुन्छ उहाँको आज जन्मदिन रहेछ बर्थडे रहेको छ उहाँ
मधेकको निवासी हुनुहुन्छ र उहाँको बर्थडेको उपलक्ष्यमा चाहिँ केही खेलकुद सामग्री र केही शैक्षिक सामग्री कापी किताब अनि नानीहरूलाई चाहिँ केही मिठाई चकलेटहरू सहित चाहिँ लिएर आउनु भएको छ उहाँको साथी उषा किरण अधिकारी अनि हजुर उहाँको छोरीले आश्रय गर्नुभयो ललिता त्रिपाठीको छोरीले त्यसै गरी ल्याउनु भएको छ उषा किरणले म उषाजीलाई यो हस्तान्तरण गर्नको लागि र के भयो यहाँले भनिदिनु पर्छ तपाईँले आफ्नो तर्फबाट तपाईँले के भनिदिनुहोस् के के प्राप्त भएको छ र यो कसरी सम्भव भयो यो चाहिँ अब हाम्रो रजत पर्क टिमले हाम्रो सरले यो गरिरहनु भएको छ भनेर मैले दिदीलाई भनेको थिएँ उहाँ दिदी पनि हाम्रो पेरिस कानो उपन्यासको राइटर हुनुहुन्छ यही फिल्मको जस्तै सो मैले सरले यस्तो यस्तो गरिरहनु भएको छ भन्दा ठिक छ उहाँले उहाँसँगै जोडेर उहाँले खानाहरू खुवाउनुहुन्छ भने तिमी चाहिँ शैक्षिक सामग्री मेरो तर्फबाट म बाहिर छु मेरो मम्मीको जन्मदिनमा यदि गऱ्यौ भन्दा थिएँ अनि मैले सरलाई रिक्वेस्ट गरेर चाहिँ सरले एकदम खुसी भएर स्वागत गर्नुभयो सरलाई पनि थ्याङ्क यू अनि ललिता दिदीलाई पनि थ्याङ्क यू अनि मम्मीलाई धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामनाहरू चाहन्छु सो हामी अरू पनि छ खोइ हाम्रो दिलीप भाइ दिलीप भाइ खेल्दै हुनुहुन्छ ए शिक्षा सामग्री त्यसै गरी खेलकुद सामग्री रहेको छ अरू के छ फुटबल पनि चकलेटहरू छ यो खोजेर बाँड्न पनि सुरु गर्नुहोस् तपाईँहरूले त्यसै गरी एउटा चलचित्र निर्माणको सकेर प्रदर्शनको तयारीमा छ लप्पन छपन दुई जुन चाहिँ नेपाली चलचित्र क्षेत्रमा राम्रो सम्भावना भएको फिल्मको रूपमा राम्रो मेकर्सहरूले बनाएको फिल्म लप्पन छपन एक पनि एकदम राम्रो बनेको थियो र लप्पन छपन दुई भन्ने चलचित्र आउँदैछ चाँडै अब खुले पछाडि र उक्त चलचित्रका निर्माता प्रकाश कुँवर पनि हामीसँग जोडिनु भएको छ र उहाँले केही स्वास्थ्य सामग्रीहरू पठाइदिनु भएको छ जस अनुसार अक्सिमिटर एक फ्यान त्यसै गरी थर्मल गन यहाँ कसैलाई चाहिँ ज्वरो नाप्नको लागि चाहिँ एकदम यो सुविधा हुनेछ र पिपी एक फ्यान यो चाहिँ प्रकाश कुँवर लप्पन छपन दुईका निर्माताको तर्फबाट यो प्राप्त हिजो मलाई यहाँ बहिनीले फोन गर्नुभएको थियो यहाँ अक्सिमिटर छैन भनेर अक्सिमिटर यो ल्याइदिएको छ यसमा ब्याट्री हालेर यो चाहिँ नाप्ने अहिले सिकाउनुहुन्छ उहाँ राजीव भाइ है अनि यो त्यसै गरी यो थर्मल गन यो चाहिँ ज्वरो नाप्ने बच्चाहरूलाई ज्वरो आएको छ कि छैन त्यो बन्दुक देखाएर देखाइदिनु भनेर हजुरले अहिले जहाँ जहाँ ज्वरो नाप्ने गरेछ अहिले देखाउँला नि अहिले खाना खाएर देखाउँला है हजुरलाई